समाचारपाठी.com सूचना प्रवाहको बलियो आधार। अनि यो चाहिँ डाइट क्लिनिक पोखरामै फर्स्ट खुलिरहेछ। यसको लागि डाइटको बारेमा नजान्ने कोही मान्छे छैन, तर पर्फेक्ट डाइट कस्तो खानुपर्छ यसको लागि मान्छेमा अहिले चाहिँ अवेरनेस छैन, जानकारी छैन। हामीले त्यसको लागि यो क्लिनिक खोलेको हौँ। यहाँ आहार सम्बन्धी सबै जानकारी तपाईँले एउटै ठाउँमा पाउनुहुन्छ। मेडिसिन के खाने कस्तो खाने सबै ठाउँमा सोध्नुहुन्छ, तर पर्फेक्ट तपाईँले डाइटिनसँग आहारको बारेमा जानकारी पाउनु भएको छैन, अवेरनेस छैन मान्छेलाई। त्यही भएर यहाँ यो क्लिनिकमा आएर तपाईँले आहार सम्बन्धी सम्पूर्ण जानकारी पाउनुहुन्छ। भनौँ न, कस्तो कस्तो लक्षण हुन्छ अनि कस्तो कस्तो बेलामा चाहिँ हामी डाइटिङतर्फ ध्यान दिनुपर्छ? डाइटिङ भनेको मिथ, हाम्रोमा मिथ धेरै कुराको मिथ छ। डाइटिङ भनेको हामीले भोकै बस्ने, केही नखाइकन हामीले आफ्नो वेट म्यानेजमेन्ट गर्ने एउटा हाम्रो मिथ रहेछ हाम्रोमा। त्यो चाहिँ हाम्रोमा होइन, यो डाइटिङ भनेको यो शब्द होइन। अनि हामीले बिहान दौडेर अनि एउटा वेट लुज हुन्छ, एक्सर्साइज गरेर वेट लुज हुन्छ भनेर पनि छ, तर फिजिकल एक्सर्साइज त हामीलाई चाहिन्छ, नचाहिने होइन। त त्योसँग अरू अरू कुरा पनि मिलाउनु पर्छ। जस्तो एकदम धेरै वेटको मान्छेले दौड्यो भने त्यसको खुट्टाको लिगामेन्टहरू जान्छ अनि त्यसपछि बिरामी भएर सुत्नुहुन्छ। यो चाहिँ त भएन नि त। हामीले त पुरै पर्फेक्ट वेले सबै फिजिकल एक्सर्साइज पनि पुऱ्याउनु पऱ्यो, डाइट पनि मिलाउनु पऱ्यो, बल्ल हाम्रो बडीको एउटा राम्रो कन्स्ट्रक्सन बनेर आउँछ। यसको लागि हामीले पहिला फिजिकल एक्सर्साइज कसरी गर्नु पऱ्यो, कति वेटको मान्छेले फिजिकल एक्सर्साइज के गर्नु पऱ्यो, कस्तो गर्नु पऱ्यो, त्यो सम्पूर्ण थाहा हुनु पऱ्यो मान्छेलाई। डाइट एन्ड स्लिमिङ क्लिनिक चाहिँ पहिलोचोटि हामी खोलिरहेछौँ नेपालमै, पोखरामा त नितान्त भनिरहनु भएको छ होइन? हजुर हजुर। त्यस्ता खालका अन्य पनि छन्, यहाँहरूले पहिलोचोटि भनिरहनु भएको छ, अन्य पनि छन् या त्यो क्याटागोरी फरक हो र प्रचार मात्र गरिरहेछन् उनीहरू के भन्नुहुन्छ? यो चाहिँ अब यस्तो छ भनेर त हुँदैन नि, त्यो त डिग्री त चाहियो नि। डिग्री त हामीसँग छ, डाइटी भनेपछि ल डाइट दिन्छु डाइट भनेर भएन नि, डाइटिसियन त हुनु पऱ्यो नि। डाइटिसियनको डिग्री छ भने देखाऊ, छ भने देखाऊ, छैन भने भन्न सकिन्न। अनि जस्तो एउटा नर्मल मान्छेले ठिक छ विज्ञापनको पछि लागेर गएर सोध्न सक्छ त्यहाँ छ या छैन उसलाई थाहा हुँदैन, विज्ञापनको विश्वास गर्ने अहिले धेरै देखिन्छन् जान्छन् होइन, उनीहरूले कसरी थाहा पाउने त्यहाँ गएपछि यो चाहिँ ठिक मेरो चाहिँ मेरो समस्यासँग भेट्ने डाइटिसियन? अब डाइट सम्बन्धी तपाईँले खोज्न जानुभएछ भने पर्फेक्ट डाइटिसियनलाई खोज्ने, त्यत्तिकै हामीले डाइट खान्छु भनेर मिल्दैन कि। तपाईँले एउटा जुन पनि हस्पिटलमा जाँदा एउटा डक्टरलाई खोज्नुहुन्छ नि जसरी नै, त्यस्तै डाइटको लागि पनि खोज्दाखेरि तपाईँले डाइटिसियनलाई खोज्नुपर्छ। अनि यो चाहिँ डाइटको लागि नै हामीले डाइट क्लिनिक खोलेको हो। यहाँ हामी डिग्री लिएर बसेका हौँ, डक्टर जस्तै डक्टर मेडिसिनको डक्टर हुन्छ त्यस्तै डाइटको पनि डाइटिसियन हुन्छ। अनि हामीले त्यसको लागि प्रोपर डिग्री लिएर डाइट सम्बन्धी नै पढेर डाइटको लागि नै पढेर आएछु। यो डाइट क्लिनिकै हो भनेर हामीले एउटा स्वास्थ्य मन्त्रालयबाट हामीले सर्टिफाइड भएर अनि यहाँ खोल्न पाएछु। त्यत्तिकै यहाँ त खोल्न पाउँदैन, भनेर मात्रै त हुनेवाला होइन। ऊ कुकुरले यस्तो गर्यो भनेर त मिल्दैन, भोक्यो भनेर त मिल्दैन। यो त आफूसँग डिग्री हुनु पऱ्यो गर्नलाई। हामीले घटाइदिन्छु तर तपाईँले घटाएर देखाउनु पऱ्यो नि, घटाएर देखाउनु पऱ्यो। हामीले गरिरहेछ, सुमन गुप्तालाई चिन्ने अहिलेसम्म डाइटिसियनको भएर नयाँ नाम होइन, ठाउँ मात्रै नयाँ हो, नाम नयाँ होइन। जस्तो यहाँ अहिले चाहिँ यो कायाकल्प खोल्नु भएको छ होइन, पहिलोपटक हामीसँग डिग्री छ, हामी ग्यारेन्टीका साथ भन्ने तपाईँहरूको पनि दावा छ। हजुर, हामीले अहिलेसम्म लगभग एक वर्षमा मैले आफ्नो नामबाट 500 जनाभन्दा बढी घटाइसकेछु। हामीसँग उहाँहरूको लिस्टहरू पनि छन्, हामीले देखाउन सक्छौँ, हामीसँग छ। अनि नाम मात्रै हामीले यो डाइट क्लिनिक पोखरालाई दिनलाई किन आएको भने, मान्छेलाई अहिलेसम्म खानाको विशेष जानकारी अवेरनेस नभएर यो डाइट क्लिनिक लिएर आएको हो, जहाँ हजुरले डाइट सम्बन्धी सम्पूर्ण मिथ त्यागेर एउटा प्रोपर गाइडलाइन पाउनुहुन्छ। जस्तो कुन उमेर समूहका पेसेन्टहरू बढी रहन्छन् नेपालको कन्टेस्टमा हेर्दाखेरि, या पोखरामा पनि यहाँले धेरै वर्ष पहिलादेखि काम गरिरहनु भएको छ होइन, कुन उमेर समूहका चाहिँ बढी यो डाइट एन्ड स्लिमिङ यो हाम्रो लक्षित चाहिँ समूह कुन रहन्छ? डाइट त हामीले एउटा जन्मिन बित्तिकै सुरु हुने काम हो। खाना चाहिँ हामीले जन्मिन बित्तिकै एउटा प्रोपर गाइडलाइनले खाइदियो भने हामीले प्रब्लम चाहिँ डिजिज चाहिँ आउँदैन। सानै बच्चा जन्मिन बित्तिकै नै कति दुध खानुपर्छ र
हाम्रो कुन एजमा कति गएर कति ब्यालेन्स डाइट लिनुपर्छ, कुन प्रब्लम भयो भने कुन डाइट लिनुपर्छ, कार्डियोको सम्बन्धी छ भने ड्यास डाइट लिनु पऱ्यो, हाम्रो के अरे अलिकति फ्याट छ, वेट छ, ओबिसिटी छ भने स्लिमिङको लागि डाइट लिनु पऱ्यो, डायबिटिज छ भने डायबिटिक डाइट लिनु पऱ्यो, थाइराइड छ भने थाइराइडको हिसाबले डाइट लिनु पऱ्यो। यो त हरेक मान्छेको डाइट किसिम किसिमको हुन्छ, फरक फरक हुन्छ। अरू पनि यो पनि एउटा कुरा छ, मान्छेले एउटा नेटबाट डाइटको पर्ची निकाल्छ कति छ भने एउटा मिलाइदिन्छ, त्यस्तो होइन डाइटको गर्ने हामीले, त्यस्तो होइन। यो चाहिँ सबै ठाउँको सबै मान्छेको फरक फरक डाइटको चार्ट हुन्छ सबैजनालाई, जस्तो त्यसलाई चाहिँ यहाँको वातावरणले पनि मौसमले पनि फरक पार्न सक्ला होइन। जस्तो लन्डनमा चाहिँ कुनै नेटमा लन्डनबाट हालिदियो भने त्यहाँको वातावरणमा मिल्ने डाइटको चाहिँ सामग्री र यहाँ चाहिँ फरक रहन सक्छ, फरक हुन्छ। हरेक मान्छेको समय परिस्थिति र उसको बडी टाइपको अनुसारले डाइट फरक फरक हुन्छ। नयाँ बिजनेस भनौँ, एउटा सेवामुखी सेवा लिएर आएका छौँ। यो चाहिँ स्वास्थ्यको क्षेत्रमा एउटा नयाँ सेवा हामीले पोखरामा लिएर आएका छौँ। यो हस्पिटल हजुरहरूले धेरै सुन्नु भएको छ, तर डाइट क्लिनिक भनेर अहिलेसम्म थिएन। यो चाहिँ पोखरामा फर्स्ट हामीले डाइट क्लिनिक भनेर सम्पूर्ण, यो हेरेर बसिरहनु भएका व्यक्तिहरूलाई के भन्नुहुन्छ अन्त्यमा? सम्पूर्ण हामीले दर्शकहरूलाई भन्न यही भन्न चाहन्छु, हजुरहरूको लागि हामीले सेवामा यो कायाकल्प डाइट एन्ड स्लिमिङ क्लिनिक प्राइभेट लिमिटेड प्रणाली लिएर आएको छु, जुन यो हजुरहरूको सेवाको लागि हो। हजुरहरू यहाँ आउनुहोस्, यहाँको लागि हामी राम्रो अत्याधुनिक सबै सुविधा लिएर आएको छौँ, अनि सबै तपाईँहरूको मनमा भएको जिज्ञासा हामीले शान्त गर्नेछौँ। धन्यवाद छ, धन्यवाद।